म यो गरिब देशको चाहिँ वृद्ध भत्ता ग्रहण गरेर जनतामा चाहिँ बोझ थपर्न चाहन्न, त्यो चाहिँ म नलिने घोषणा गर्दछु। यस्तो अवस्थामा आजका समस्याहरूलाई चिनेर त्यसको समाधानका निम्ति केही गर्ने हो भने पनि त्यसो गर्नुपर्नेमा अनि हावादारी कुराहरू र यो बजेटले देशले अहिले उपभोग गर्न आवश्यक नभएका अत्यावश्यक नभएका कतिपय वस्तुहरूको आयात रोक्ने कुरा गरेको पनि छैन र अझ खर्च बढाउने कुरा गरेको छ। यसबाट यसले जुन कार्यक्रम अगाडि सारेको छ त्यो कार्यक्रमहरूलाई साँच्चैकै कार्यान्वयन गर्ने क्षमता यो बजेटले राख्ने देखिँदैन। कृषि क्षेत्रमा आत्मनिर्भर बनाउँछ, यसले चाहिँ आयातमुखी अर्थतन्त्रलाई उत्पादनमुखी अर्थतन्त्रतिर फर्काउने काम र सही दिशातिर फर्काउने काम गर्छ। क्यान्सर पीडित, स्पाइनल कट इन्जुरी जो अशक्त विपन्न वर्ग छ त्यसका निमित्त 5,000 रुपियाँको व्यवस्था गरेको छ। स्वास्थ्य बिमा जो वास्तवमा पूर्ण सरकारी स्वास्थ्य बिमा कार्यक्रम हो। अब गगनजी के भन्नुहुन्छ हेर्न बाँकी छ। मैले नै त्यो स्वास्थ्य बिमा कार्यक्रम सुरु गरेको अहिले प्राइभेट कम्पनी लिमिटेडलाई दिएर जनस्वास्थ्यमाथि गम्भीर खेलवाड गर्यो। बजेटले आगामी निर्वाचनलाई हेरिकन केही पपुलिस्ट कुराहरू पनि गरेका छ, तर कार्यान्वयन बजेटको यति फितुलो छ कि यो बजेटको पुलिन्दा पुरा गर्न गाह्रो हुन्छ। यसले मेरो मूल्याङ्कनमा पास नम्बर त प्राप्त गर्छ, तर यो प्रस्थान बिन्दु बन्नेछ नेपालको आर्थिक रूपान्तरणको भन्ने जुन अपेक्षा थियो त्यो प्रस्थान बिन्दु चाहिँ त्यति बन्न सक्छ जस्तो मलाई लाग्दैन। कृषिमा दिएका प्राथमिकता, त्यहाँ ल्याएका नयाँ योजना प्रशंसनीय छन्। त्यसरी नै विद्युतको चाहिँ बढी प्रसार गरेर हाम्रो व्यापार घाटालाई कम गर्ने, इन्धनलाई जोगाउने जस्ता कुरा लगायतका कुरा सकारात्मक छन् र केही करहरूमा छुट दिएर लगानीलाई प्रवर्धन गर्ने कुराहरू पनि सकारात्मक नै छन्, तर गुणात्मक महत्त्वका संरचनात्मक परिवर्तन ल्याउने ढङ्गका नीतिहरू चाहिँ आएनन्। जस्तै कृषि क्षेत्रमा तपाईँले क्रान्तिकारी परिवर्तन गर्ने हो भने भूमि सम्बन्धमा जुन वैज्ञानिक भूमि सुधार गर्ने हामीले भनेका थियौँ त्यस सम्बन्धी कार्यक्रम आउनुपर्छ। त्यो नगरेसम्म, भूमिमा जनताको पहुँच नपुगेसम्म यो ठुलो परिवर्तन आउँदैन। त्यसले उद्योगलाई वृद्धि गर्ने, हामीले व्यापार घाटा घटाउने भनेका छौँ। त्यसको निम्ति देशभित्रको पुँजी परिचालन र वैदेशिक लगानी आकर्षित गर्ने एउटा गुणात्मक प्रकृतिका योजनाहरू आउनु पर्थ्यो, त्यस्तो केही पनि आएन। सामान्य सुधारात्मक कुरा छन्, यति मात्र कुरा गरेर वैदेशिक लगानी ठुलो मात्रामा आउँछ, उद्योग धन्दा खुल्छन् र हाम्रो व्यापार घाटा घट्छ भन्ने मलाई लाग्दैन। त्यसो भएको हुनाले मैले समग्रमा भन्न चाहेँ त्यसरी नै प्रशासनिक सुधारका नि सामान्य कुरा त छन्, तर जुन हाम्रो ब्युरोक्रेसी, न्याय प्रशासन, विकास मैत्री छैन, यसलाई परिवर्तन गर्ने ढङ्गका जुन रूपान्तरणकारी ढङ्गका योजना आउनु पर्थ्यो त्यो पनि आएका छैनन् र सामाजिक सुरक्षा जस्ता विषयहरूमा पनि निरन्तरताको कुरा छन्। एउटा कुरा मैले भन्नै पर्छ, म पनि अब 68 वर्ष पुग्दैछु, यो घटाउनु आवश्यक थिएन। मेरो विचारमा यस्तो छरिएका सामाजिक सुरक्षा भन्दा एकीकृत प्रकारको सामाजिक सुरक्षा आउनु पर्थ्यो। त्यसले उही पुरानै ढङ्गले आयो। त्यसले स्वेच्छाले म यो 68 वर्ष पार गरिसकेको मान्छे हुनाले त्यो वृद्ध भत्ता मैले पनि पाउने भएँ। म यो गरिब देशको चाहिँ वृद्ध भत्ता ग्रहण गरेर जनतामा चाहिँ बोझ थपर्न चाहन्न, त्यो चाहिँ म नलिने घोषणा गर्दछु। धन्यवाद। यो चाहिँ सम्पूर्ण रूपमा अनुत्तरदायी छ, हावादारी छ। यसले चाहिँ सरकारको सीमालाई पनि बुझ्न सकेको छैन। यहाँहरू सबैलाई थाहा छ, हामी प्रतिनिधि सभाको, प्रदेश सभाको चुनावको सम्मुखमा आइसकेका छौँ। यो सरकार चुनावी सरकार हो। स्वयं अर्थमन्त्रीले चुनावका निम्ति समेत बजेट प्रस्ताव गर्नुभएको छ। चुनावी बजेट, चुनावी सरकारले जसको म्याद, जसको आयु 5 महिनाको छ, उसले चाहिँ दीर्घकालीन प्रकृतिका 5 महिना होइन 5 वर्ष 25 वर्षका योजनाहरू अघि सारेको छ। यो यसले आफ्नो सीमा, आफ्नो हैसियत बिर्सेर यो बजेट आएको छ, पहिलो कुरा। दोस्रो कुरो, यो चाहिँ बजेटमा यो चाहिँ चुनावमा भोट बटुल्ने त्यो नियत राखिएको छ यसमा। दोस्रो, अब यो मैले कहाँ के भनिरहनु परेन, चुनावमा भोट बटुल्ने त्यो चाहिँ पदीय हैसियतलाई दुरुपयोग गरेर, सरकारको अर्थमन्त्रीको हैसियतलाई दुरुपयोग गरेर चुनावमा भोट बटुल्ने त्यो नियत राखिएको छ, दोस्रो कुरा। तेस्रो कुरो, यसमा चाहिँ
दीर्घकालीन महत्त्वका आयोजनाहरू हावादारी प्रकृतिका छन्। जस्तो यहाँलाई म भन्न चाहन्छु, मुलुक अहिले आर्थिक रूपमा भयानक सङ्कटको डिलमा छ। कुन बेला आर्थिक सङ्कटको डिलबाट मुलुक खस्छ भनेर अर्थशास्त्रीहरू अर्थविदहरूले चिन्ता व्यक्त गरिरहेका छन्। सिङ्गो मुलुक चाहिँ आर्थिक दृष्टिकोणले सङ्कटग्रस्त बनिरहेको छ। यस्तो अवस्थामा आजका समस्याहरूलाई चिनेर त्यसको समाधानका निम्ति केही गर्ने हो भने पनि त्यसो गर्नुपर्नेमा अनि हावादारी कुराहरू जस्तो यहाँ हेर्नुभयो होला, कोशी र कर्णाली नदी जोड्ने अहिले चाहिँ यो कुनै यो चाहिँ मुलुकले यो सरकारले सार्न सक्ने गर्नुपर्ने काम हो। मुलुक एकातिर मुलुकले एक प्रकारका समस्याहरूको सामना गरिरहेको छ, अर्कोतर्फ चाहिँ कोशी कर्णाली जस्ता नदीहरूलाई चाहिँ जोड्ने प्रकारका आयोजनाहरू अघि सार्छ। यस हिसाबले यो सम्पूर्ण रूपमा हावादारी छ र यसले चाहिँ 8% आर्थिक वृद्धिको लक्ष्य राखेको छ। यो अहिले चाहिँ यो चालु आर्थिक वर्षमा यो सरकारको हैसियत के हो, यसको सामर्थ्य के हो भन्ने कुरो देखिएको छ। निर्धारित गरिएको आर्थिक वृद्धिको लक्ष्य यसले आर्जन गर्न सकेन। त्यो जबकि कोभिड क्रमिक रूपले सहज बन्दै गइरहेको, आर्थिक क्रियाकलाप सहज बन्दै गरिरहेको अवस्थामा समेत आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न सकेन भने अहिले चाहिँ 8% आर्थिक वृद्धिको लक्ष्य यसले निश्चित गरेको छ। त्यो पुरा हुन सक्ने कुनै सम्भावनै छैन। मुद्रास्फीतिलाई 7% सीमामा राख्ने कुरा गरेको छ, त्यो पनि पुरा हुन सक्ने कुनै सम्भावना छैन। यो सरकारको नेतृत्वकालमा मुद्रास्फीति मूल्य वृद्धि कुन रेसियोमा हुन्छ, कुन रफ्तारमा हुन्छ, रकेटको रफ्तारमा हुन्छ भन्ने कुरा यो विगतको 8-10 महिनामा देखिएको छ। त्यसले गर्दाखेरि यसले मुद्रास्फीतिलाई 7% सीमामा राख्छु भनेर दाबी गर्ने कुरा पनि व्यर्थ छ। त्यस्तै गरी यसले जुन खालको स्रोतको अनुमान गरेको छ, स्रोतको अनुमानमा राजस्व परिचालनका दृष्टिकोणले भन्नुहोस्, अन्तर्राष्ट्रिय ऋण र सहयोग परिचालनका दृष्टिकोणले भन्नुहोस्, यो कुनै पनि दृष्टिकोणले चाहिँ यो सम्भव देखिँदैन। यो सुन्निएको बजेटको आकारका दृष्टिकोणले पनि सुन्निएको छ, विनियोजनको दृष्टिकोणले पनि यो चाहिँ हावादारी छ र चुनाव केन्द्रित र निश्चित नेताहरूलाई लक्षित गरेर आएको यो बजेट छ। त्यसकारणले यो बजेट चाहिँ यो चाहिँ समग्रतामा यो सरकार जनताप्रति उत्तरदायी भएर, राष्ट्रप्रति उत्तरदायी भएर यो बजेट आएको छ। मैले यहाँलाई यति मात्रै भने धन्यवाद। अब यो आर्थिक वर्ष यो 79-80 को बजेटलाई मूलभूत रूपमा आगामी निर्वाचनलाई ध्यानमा राखेर धेरै लोकप्रिय कुराहरू भयभरको त्यसमा राख्ने प्रयास गरिएको छ। तर जतिसुकै प्रयास गरिए तापनि झन्नै 5 खर्ब यसको बजेट न्यून अवस्थामा रहेको छ र यसले तिर्नुपर्ने ब्याज, त्यसपछि वैदेशिक ऋण, आन्तरिक ऋण उठाउने समग्र कुराहरू हेर्दाखेरि झन् थप कतिपय संरचनाहरू जुन खडा गरिएको छ, देशमा वैदेशिक मुद्राको कमी भइरहेको, त्यसमा ह्रास भएको अवस्थामा र यो बजेटले देशले अहिले उपभोग गर्न आवश्यक नभएका, अत्यावश्यक नभएका कतिपय वस्तुहरूको आयात रोक्ने कुरा गरेको पनि छैन र अझ खर्च बढाउने कुरा गरेको छ। यसबाट यसले जुन कार्यक्रम अगाडि सारेको छ त्यो कार्यक्रमहरूलाई साँच्चैकै कार्यान्वयन गर्ने क्षमता यो बजेटले राख्ने देखिँदैन र बरु यो बजेटले अब आगामी 6 महिनाभित्र 7 महिनाभित्र जुन निर्वाचन गर्नुपर्ने अवस्था छ त्यसलाई ध्यानमा राखेर सबै भयभरका लोकप्रिय कुराहरूलाई राखेर त्यसले जनमतलाई प्रभावित गर्ने मूल उद्देश्य राखेको जस्तो लाग्छ मलाई। बजेट राम्रो आएको छ। बजेटको सिद्धान्त र प्राथमिकता त्यसै गरी नीति कार्यक्रम अनुसार नै कृषि क्षेत्रलाई केन्द्रित गरेर आएको छ। कृषि क्षेत्रको उत्पादन वृद्धि गर्ने, उत्पादकत्व वृद्धि गर्ने, यस क्षेत्रमा रहेका जनशक्तिलाई प्रोत्साहन गर्ने खालको बजेट आएको छ। यसको मुख्य प्राथमिकता र मुख्य विशेषता यही नै रहेको छ। अन्य विषयहरू पनि प्राथमिकता क्रममा आएका छन्। सामाजिक सुरक्षा लगायतका क्षेत्रहरूमा पनि नयाँ कार्यक्रमहरू आएका छन्। बजेटले यही कुरोलाई सम्बोधन गरेको छ। धन्यवाद। योपालिको बजेट पनि वृद्ध भत्ता र तलब वृद्धिमै सीमित भयो भन्ने पनि आयो नि कुरा। होइन, कृषि क्षेत्रको प्राथमिकता, त्यहाँ दिएको अनुदानहरू, त्यहाँ लिएका कार्यक्रमहरू, त्यसै गरी आगामी वर्षमा 30% सम्म आयातलाई प्रतिस्थापन गर्ने, कृषिजन्य आयातलाई लगायतका कुराहरू नयाँ हुन्। यसले हाम्रो उत्पादन वृद्धि गर्छ, कृषि क्षेत्रमा आत्मनिर्भर बनाउँछ। यसले चाहिँ आयातमुखी अर्थतन्त्रलाई उत्पादनमुखी अर्थतन्त्रतिर फर्काउने काम र सही दिशातिर फर्काउने काम गर्छ। यसले संरचनात्मक रूपले सुधारको काम गर्छ।
यो बजेटले कृषि, ऊर्जा, पर्यटन र कनेक्टिभिटीलाई महत्त्वका साथ अगाडि बढाएको छ र अन्तर्राष्ट्रिय व्यापार असन्तुलनको जुन कुरा छ त्यसलाई 5 वर्षभित्रमा अन्त गर्ने कुरामा यसले जोड दिएको छ। उत्पादन, विकास र रोजगारीलाई यसले प्रोत्साहित गर्ने कुरा गरेको छ र सरकार र निजी क्षेत्र भएर दिगो आर्थिक विकास र गरिबी निवारणका निमित्त मुलुकलाई दिशानिर्देश गर्न खोजेको छ र सामाजिक सुरक्षाको तर्फ पनि 70 वर्षबाट 68 वर्षमा वृद्ध भत्तालाई यसले अगाडि सारेको छ। त्यसै गरेर यो क्यान्सर पीडित, स्पाइनल कट इन्जुरी जो अशक्त विपन्न वर्ग छ त्यसका निमित्त 5,000 रुपियाँको व्यवस्था गरेको छ र समग्रमा अहिले अर्थतन्त्रमा देखिएका विद्यमान जुन समस्याहरू छन् ती समस्यालाई सम्बोधन गरेर अगाडि बढ्ने उद्देश्यका साथ बजेट आएको छ र यो बजेट सकारात्मक छ र कार्यान्वयन योग्य छ। यो बजेटमा कुनै विश्वसनीयता छैन। यो कार्यान्वयन गर्न ल्याएको बजेट पनि होइन। यो बजेटले आर्थिक जुन सङ्कटापन्न अवस्था छ त्यसलाई कुनै सम्बोधन गर्न सकेन र यसले नयाँपन केही पनि दिएन र जो वित्तीय सङ्कटहरू छन् ती सङ्कटलाई सम्बोधन गर्न सकेन र विकास परियोजनाहरूका सम्बन्धमा समेत यसले जुन उचाइका साथ सम्बोधन गर्नुपर्ने थियो त्यो गर्न सकेन र वित्तीय अनुशासन कायम गर्न पनि सकेन र हुँदा त अब हामी रमाइलो मान्यौँ। हामीलाई त कनिका छरेको भन्थे होइन वृद्ध भत्ताको कुरा। अहिले उमेर चाहिँ नै 68 बनाउनु भएछ, 71 वर्ष औसत आयु भयो। त्यस कारणले उहाँहरूले यो अहिले जुन गठबन्धनको न दिशा छ, न गन्तव्य छ, न उद्देश्य छ। तपाईँ अरू धेरै टाढा जान परेन। स्वास्थ्य बिमा जो वास्तवमा पूर्ण सरकारी स्वास्थ्य बिमा कार्यक्रम हो। अब गगनजी के भन्नुहुन्छ हेर्न बाँकी छ। मैले नै त्यो स्वास्थ्य बिमा कार्यक्रम सुरु गरेको अहिले प्राइभेट कम्पनी लिमिटेडलाई दिएर जनस्वास्थ्यमाथि गम्भीर खेलवाड गर्यो। 139वटा औषधिहरू मेरो पालामा मैले निःशुल्क गरेको थिएँ, अहिले घटायो। त्यो पनि तपाईँले देख्नुभयो। त्यसैले कुनै पनि सामाजिक सुरक्षाको क्षेत्रमा या उत्पादनको क्षेत्रमा, आर्थिक उत्पादकको क्षेत्रमा र यो वित्तीय विचलन भएको क्षेत्र र जुन हामीले भुक्तानी सन्तुलनलाई कायम गर्ने कुरामा समेत यसले कुनै सम्बोधन गर्न सकेन र मुलुकको आर्थिक सङ्कट र अब बिस्तारै यति धेरै यसका प्रतिफलहरू आउनेछन् कि जो हामीले अनुमानै गर्न नसकेको ठाउँमा पुग्दैछ। त्यसैले यो आर्थिक सङ्कटलाई यसले कुनै पनि सम्बोधन गर्न सकेन। बेरोजगारलाई रोजगार दिने कुरा पनि केही गर्न सकेन र यसले गेम चेन्जर परियोजनाहरूलाई पनि कुनै सम्बोधन गर्न सकेन। धन्यवाद। लामो छ, कुनै कुरा छोडेको छैन। तर बजेटको अङ्क हेर्ने हो भने कुनै काम पुरा हुन सक्ने अवस्था छैन। बजेटले आगामी निर्वाचनलाई हेरिकन केही पपुलिस्ट कुराहरू पनि गरेका छ। तर कार्यान्वयन बजेटको यति फितलो छ कि यो बजेटको पुलिन्दा पुरा गर्न गाह्रो हुन्छ। किन फितलो मैले भने नि छडिराखेको छ। जति देशमा जे कुरा हो करिब 2.5 घन्टाको भाषणबाट सुन्नुभयो होला। त्यस कारणले मैले अघि नै भने कि कुनै कुरो छोडेको छैन, कुनै कुरा पुरा हुँदैन।